बुझ्नेछौँ क्यापुचिनो भनेको के हो, सेकेन्डमा हामी बुझ्नेछौँ क्यापुचिनो कुन कपमा हामीले सर्भ गर्ने कामहरू गरिन्छ, र थर्डमा हामीले सिक्नेछौँ क्यापुचिनोको रेसिपिजहरू के हुन्, र लास्टमा हामीले चाहिँ एज अ मिसिन्समा हेर्नेछौँ कसरी हामीले त्यसलाई प्रिपेयर गर्ने है। सो फर्स्ट अफ अल वी अन्डरस्ट्यान्ड वाट इज एन क्यापुचिनो। स्टेप नम्बर 1 मा हामीले बुझ्नेछौँ वाट Cappuccino is an espresso-based drink that is traditionally prepared with steamed milk from. So अर्को कुरा अब कतिपय कन्ट्रिजहरूमा चाहिँ क्यापुचिनो बनाउँदाखेरि चाहिँ यसो टपमा चाहिँ सिनेमन पाउडर कोका पाउडरहरू हालेर चाहिँ सर्भ गर्ने कामहरू गरिन्छ। बट साउदी अरबमा चाहिँ हामीले चाहिँ डिफ्रेन्ट वेमा बनाइन्छ, जुन चाहिँ आज मैले तपाईँहरूलाई सिकाउनेवाला छु। नट अन्ली साउदी अरेबिया, धेरैवटा कन्ट्रिजहरूमा चाहिँ त्यसरी बनाउने कामहरू गरिन्छ। सो यो त भयो अब वाट इज क्यापुचिनो। अब स्टेप 2 मा हामी सिक्नेछौँ क्यापुचिनो हामीले कुन कपमा हामीले सर्भ गर्ने कामहरू गर्छौँ। ओके, सो अब तपाईँहरूले देख्न सक्नुहुन्छ यो कप चाहिँ हाम्रो 6 अन्चको कप हो। सो कफी सपहरूमा चाहिँ क्यापुचिनो सर्भ गर्दाखेरि चाहिँ लट्स अफ प्लेसहरूमा चाहिँ 5 to 6 अन्चको कपहरूमा चाहिँ के गर्ने कामहरू गरिन्छ, क्यापुचिनोलाई सर्भ गर्ने कामहरू गरिन्छ है। सो यो त भयो हाम्रो क्यापुचिनो कप चाहिँ हामीले कुन कप साइजमा चाहिँ हामीले सर्भ गर्ने रहेछौँ। सो अब नेक्स्ट स्टेपमा चाहिँ हामीले सिक्नेछौँ क्यापुचिनोको रेसिपिज के हो र के चिजहरू त्यसमा चाहिँ हामीले चाहिँ प्रिपेयर गरेर बनाउनु पर्ने हुन्छ भन्ने विषयमा चाहिँ हामी त्यसमा बुझ्नेछौँ। ओके, हाम्रो 6 अन्चको कप or 5 अन्चको कपमा चाहिँ मानिलिउँ 6 or 5 अन्चको कप हो यो चाहिँ, जसमा चाहिँ हामीले चाहिँ क्यापुचिनोलाई 3वटा भागमा चाहिँ डिभाइड गर्ने कामहरू गरिन्छ, फर्स्ट, सेकेन्ड, थर्ड। सो अब यहाँनिर चाहिँ के हुन्छ त भनेर बुझौँ। फर्स्टमा हामीले चाहिँ 1/3 एस्प्रेसो सर्ट, इट्स मिन्स डबल सर्ट। ओके, सो यो चाहिँ हामीले के गर्ने रहेछ त 1/3 चाहिँ हामीले एस्प्रेसो सर्ट, इट्स मिन्स डबल सर्ट चाहिँ हामीले राख्ने रहेछ। र सेकेन्डमा हामीले राख्नेछौँ 1/3 स्टिम मिल्क। सो एनदर थिङमा चाहिँ हामीले राख्नेछौँ 1/3 स्टिम मिल्क फर्म विथ लाटे आर्ट। सो के रहेछ त क्यापुचिनोको रेसिपी चाहिँ 1/3 एस्प्रेसो सर्ट या डबल सर्ट भन्दा पनि हुन्छ, 1/3 डबल सर्ट, 1/3 स्टिम मिल्क, 1/3 स्टिम मिल्क विथ लाटे आर्ट। द्याट्स मिन 1/3 स्टिम मिल्क फर्म विथ लाटे आर्ट। यो रह्यो हाम्रो क्यापुचिनोको रेसिपी। सो अब हामीले नेक्स्ट स्टेपमा चाहिँ हेर्नेछौँ क्यापुचिनोलाई चाहिँ हामीले चाहिँ कसरी मिसिन्समा हामीले कसरी स्टिम्स गर्ने होइन, कसरी त्यसलाई चाहिँ प्रिपेयर गर्ने भन्ने विषयमा चाहिँ हामी त्यहाँनिर हेर्नेछौँ। सो मिसिन्समा हेर्नेछौँ कसरी हामीले क्यापुचिनो बनाउने भनेर। फर्स्टमा हामी चाहिँ हाम्रो पदार्थहरू लिनेछौँ। सो क्लिन एन्ड ग्राममा जसमा चाहिँ मैले 18 ग्राम्स ग्राइन्ड गरेर यसमा राखेको छु। सो अब हामीले चाहिँ यहाँबाट चाहिँ के गर्ने कामहरू गर्छौँ त डबल सर्ट एस्प्रेसो चाहिँ गर्ने काम गर्छौँ। नेक्स्ट स्टेप, स्टिम आवर मिल्क। मिल्क स्टिम गर्दाखेरि चाहिँ सक्छ अलिकति धेरै फर्महरू चाहिँ हामीलाई क्यापुचिनोमा चाहिने गर्छ। सो स्टिम गर्दाखेरि चाहिँ माइक्रोफर्म अलिकति धेरै बनाउने कामहरू गर्नुपर्ने हुन्छ क्यापुचिनो बनाउँदाखेरि है। सो अब मिल्कको टेम्परेचर चाहिँ हामीलाई 60 to 70 डिग्री चाहिने हुन्छ।
cappuccino चाहिँ रेडी भइसकेछ guys. So this is our cappuccino. Thank you. Hello.